स्वागत छ सबैजनालाई मेरो यस YouTube च्यानलमा। मेरो नाम चाहिँ विश्व। आजको यस भिडियोमा रहेर मैले हजुरहरूलाई कसरी नेपाली टाइपिङ गर्ने त भनेर सिकाउन गइरहेको छु। प्रायजसो हामी नेपालीहरूले गाह्रो लाग्ने विषय भनेको नेपाली टाइपिङ हो र यो जटिल कुरा पनि हो, सबैजनालाई आउँदैन। तर आजको यस भिडियोबाट भने मैले हजुरहरूलाई सजिलो तरिकाबाट नेपाली टाइपिङ गर्न सिकाउने छु। सर्वप्रथम त हजुरहरूको ल्यापटप अथवा कम्प्युटरमा प्रिति फन्ट डाउनलोड भएको हुनुपर्नेछ, तब मात्र हजुरहरूले नेपाली टाइपिङ गर्न सक्नुहुनेछ। पहिला त यो भिडियो एकदमै महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा लिएको छु। ल अब भिडियो सुरु गरौँ है त। 1 नम्बरमा हजुरहरूले एस प्रेस गर्नुभयो भने त्यो भनेको क हुनेछ, त्यस्तै गरेर भी भनेको ख हुनेछ, त्यस्तै गरेर यु भनेको ग हुनेछ। यहाँ गे भएछ, सरी ग हुन्छ। त्यस्तै गरेर 3 भनेको घ हुनेछ। त्यस्तै गरेर हजुरहरूले किबोर्डमा अल्ट प्रेस गरेर 0170 हान्नुभयो भने त्यो ङ हुनेछ। त्यस्तै गरेर आर भनेको च हुनेछ। त्यस्तै गरेर 5 भनेको छ हुन्छ। एच भनेको ज हुन्छ। इएम हान्नुभयो भने त्यो झ हुनेछ। त्यस्तै गरेर यो स्किप भन्दा तलतिर, ट्याब भन्दा मास्तिर यो ड्यास हुन्छ, यो भनेको यहाँ हुनेछ। त्यस्तै गरेर 11 नम्बरमा 6 भनेको ट हुनेछ, 7 भनेको ठ हुनेछ, 8 भनेको ड हुनेछ, 9 भनेको ढ हुनेछ। यो 6 देखि 9 सम्म चाहिँ हजुरहरूलाई पनि सजिलो हुन्छ। ट ठ ड ढ यो चाहिँ सजिलो। 0F हान्नुभयो भने यो अण हुनेछ। त्यस्तै गरेर टी भनेको त हुन्छ। त्यस्तै गरेर वाई भनेको थ हुन्छ। बी भनेको द हुन्छ। डब्लु भनेको ध हुन्छ। जी भनेको न हुन्छ। त्यस्तै गरेर के भनेको प हुन्छ। के आम हान्नुभयो भने यो फ हुनेछ। त्यस्तै गरेर ए भनेको ब हुन्छ। ई भनेको भ हुन्छ। डी भनेको म हुन्छ। यो ओ भनेको य हुन्छ। त्यस्तै गरेर यो स्ल्यास हान्नुभयो भने यो र हुन्छ। त्यस्तै गरेर एन भनेको ल हुन्छ। त्यस्तै गरेर जे भनेको व हुन्छ। त्यस्तै गरेर जेड भनेको स हुन्छ। त्यस्तै गरेर 31 नम्बरमा आइएफ इफ हान्नुभयो भने यो भनेको स हुन्छ। त्यस्तै गरेर यो सेमिकोलन हान्नुभयो भने यो स हुन्छ। त्यस्तै गरेर एक्स भनेको ह हुन्छ। त्यस्तै गरेर हजुरहरूले सिफ्ट प्रेस गरेर आई चाप्नुहोस् अनि एफ हान्नुभयो भने यो छ हुनेछ। त्यस्तै गरेर क्यु भनेको त्र हुन्छ भने 1 भनेको ज्ञ हुन्छ। यसरी हामीहरूले क ख सजिलैसँग नेपाली टाइपिङ गर्न सक्छौँ किबोर्डको माध्यमबाट। हजुरहरूलाई मैले सजिलो तरिकाबाट यो भिडियो सम्झाउने प्रयास गरेको छु। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला। यस्तै खालका अन्य भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि यस्तै खालका अन्य भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन भन्दै अर्को भिडियोमा मिल्ने बाचा गर्दै यो भिडियोमा छुटिन चाहन्छु। नमस्कार।